आदरणीय दर्शकवृन्द, जय मसीह। साथै नमस्कार। नेपाली इसाई जगतका धरोहरहरूमध्ये एक धरोहर आदरणीय पास्टर गुरुबा फिलिप सुवेदी बेथानी टक शोमा अतिथिको रूपमा आज हाम्रो माझमा हुनुहुन्छ। झन्डै 49 वर्षको आफ्नो क्रिस्चियन जीवनमा थुप्रै परिवर्तनहरू देख्नुभएका र समाज, देश र मण्डलीलाई ठुलो योगदान पुर्याई अनवरत रूपमा मण्डली स्थापना र सेवामा एक वरिष्ठ पास्टरको रूपमा उहाँ अहिले इम्मानुएल एक्लेसिया नेपाल मण्डलीमा सेवारत हुनुहुन्छ। आज अति आदरणीय प्रभुका अभिषिक्त जन परमेश्वरले चलाउनु भएको हाम्रा अग्रज गुरुबालाई हामी स्वागत गर्न गइरहेका छौँ। आउनुहोस् हामी उहाँलाई स्वागत गरौँ। गुरुबा, यहाँलाई स्वागत छ। धन्यवाद। कस्तो हुनुहुन्छ? आराम छु, ठिक छु। ठिकै हुनुहुन्छ? आज धेरै खुसी लाग्यो हजुरलाई भेट्न पाउँदाखेरि। म हाम्रो बेथानी टक शोमा यहाँलाई स्वागत गर्न चाहन्छु र तपाईँको अमूल्य समयको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई पनि धेरै खुसी लागेको छ यहाँसँग चाहिँ नि यो बेथानी टकमा कुराकानी गर्ने एउटा अवसर दिनुभएकोमा धन्यवाद। हामी कुराकानीतिर अगाडि बढौँ। यहाँको परिचयबाट सुरु गरौँ न त। मेरो नाम चाहिँ फिलिप सुवेदी र मेरो कति मानिसहरूले बलराम सुवेदी भनेर चिन्नुहुन्छ, किनभने नागरिकतामा त्यो भएको हुनाले सरकारी कामकाजमा त्यो चल्छ, त्यस कारणले गर्दा पनि। तर इसाई जगतमा फिलिप सुवेदी नै भनेर चिनिन्छु। मेरो जन्मस्थान चाहिँ पर्वत जिल्ला धौलागिरी अञ्चलमा हो र म सुवेदी ब्राह्मण परिवारमा सुवेदी परिवारमा जन्मेँ र मेरा बुवाहरू 7 भाइ हुनुहुन्थ्यो। अब चाहिँ हुनुहुन्थ्यो भन्नुपर्छ, 2 जना मात्र बाँकी हुनुहुन्छ, त्यो पनि उहाँहरू शिथिल अवस्थामा हुनुहुन्छ। मेरा बुवाहरूमा 7 जना मध्ये 5 जना चाहिँ पुरोहित, त्यो परिवारमा मेरो जन्म भयो। त्यो मध्ये पनि म जेठो छोरा, अनि मेरो साइनो बुवा चाहिँ पण्डितहरूको पनि पण्डित, महापण्डित हुनुहुन्थ्यो। अब त्यो परिवारमा मैले बाल्यकाल एकदमै बाल्यकालमा मैले त शिक्षा पाउन सकिनँ। म बुवाहरूसँग विभिन्न बाहिर घुमफिरमा भएँ। अलिक उमेर छिप्पिसकेपछि 13 वर्षको उमेरमा पुग्दाखेरि कख चिन्ने मौका भयो र त्यहाँदेखि सोझै म चाहिँ धर्मशास्त्रतिर गएँ र वेदान्ततिर चाहिँ अलिक अध्ययन गर्ने मौका भयो। अब त्यो परिवारमा म जन्मेको, हुर्केको, बढेको, पढेकोले धार्मिक विचारधारा चाहिँ त अघि बढ्यो, तर वास्तविक ईश्वर को हो भन्ने कुरा त्यहाँ चाहिँ चिन्न सकिएन। अल्मलिएरै लामो समय बित्यो भनौँ अब। अनि मेरा बुवाहरू चाहिँ विभिन्न ठाउँतिर सर्नुभयो। साथसाथै म पनि अलिकति घरभन्दा बाहिर नै मेरो जीवन बित्यो र मेरो पढाइ, शिक्षा, दीक्षा भन्ने कुरा पनि बरु घरबाट भन्दा बाहिरबाट भयो। तपाईँले भन्नुभयो 13 वर्षको उमेरमा तपाईँले कख चाहिँ सुरु गर्नुभयो। हजुर। एकदमै तपाईँ एउटा ब्राह्मण, एउटा शिक्षित परिवार मानिन्थ्यो त्यतिखेर पनि, अहिले पनि। र त्यो परिवारमा तपाईँ जन्मेको भए तापनि तपाईँको शिक्षा चाहिँ एकदमै ढिलो सुरु भएछ। के कारणले त्यस्तो भयो? विडम्बना नै भन्नुपर्छ। मेरो बुवा आमा चाहिँ घरबाट बाहिर बस्नुभयो, पोखरातिर बस्नुभयो। पोखराको पनि एउटा भित्री गाउँतिर। अनि त्यहाँ स्कुलहरू थिएन र त्यति पढ्ने अवसर, बुवा आमा खेतीपातीमै व्यस्त, त्यति अवसर भएन। त्यसपछि
मलाई चाहिँ पर्वतमा छोडेर उहाँहरू चाहिँ इन्डियातिर लाग्नुभयो। त्यसपछि मात्रै बल्ल मैले यो कख चिन्ने अवसर मैले पाएको। कतिसम्म गर्नुभयो तपाईँले पढाइ? मैले मेरो पढाइ त्यति खासै हुन सकेन। मैले चाहिँ एसएलसी गरेपछि म मेडिसिनतिर, अब त्यति बेला चान्स थियो, अहिले कमै छ, मैले सिएमए गरेँ। यो मेडिकल प्रोफेसनतिर गएँ म। अनि त्यसपछि मैले इन्टरसम्म गरेँ, तर त्यो कामयाबी चाहिँ भएन। मेरो अध्ययन त्यति नै हो र मेरो अध्ययन बाइबल नै हो मुख्य गरिकन। तपाईँ त्यस्तो ब्राह्मण परिवारमा तपाईँको जन्म भयो अनि तपाईँले बताउनु भयो कि चाहिँ पुरोहितहरूको एउटा परिवार थियो अनि जहाँ चाहिँ तपाईँका शास्त्रहरू एकदमै अध्ययन गरिन्थ्यो, पाठ गरिन्थ्यो, पालना गरिन्थ्यो। त्यो पृष्ठभूमिबाट तपाईँ कसरी अगाडि बढ्नुभयो? अनि हामीलाई अचम्म लाग्छ कि त्यो पृष्ठभूमिमा तपाईँ त्यो संस्कारमा तपाईँ हुर्किनुभयो, तर आज तपाईँ चाहिँ एकदमै प्रभु येशू ख्रीष्टको एकदमै तपाईँ सशक्त र एकदमै तपाईँ सामर्थ्य, एकदमै शक्तिशाली भक्तको रूपमा तपाईँ खडा हुनुहुन्छ। त्यो कसरी सम्भव भयो? धन्यवाद। यो एकदमै इन्ट्रेस्टिङ विषय छ मेरो लागि पनि। म यो धर्मशास्त्र अध्ययन गर्दा गर्दै वेदान्तहरूका शास्त्रहरूमा मैले टुङ्गो पाउन सकिनँ, एउटा पोइन्ट, एउटा निचोड त्यहाँ पाउन सकिनँ कि वास्तविक ईश्वर को हो, ईश्वर कस्तो छ, ईश्वर कस्तो हुनुपर्छ भन्ने कुरा एउटा शास्त्र पढ्यो। अनि त्यो पढ्दै पढ्दै गएपछि अलिक अन्तिमतिर पुग्ने बेलामा म होइन फलानु भनेर अर्कोलाई देखाउँछ। अनि फेरि त्यो खोजेर पढ्यो, अनि त्यहाँ पनि फेरि अन्तिमतिर गएर उसको लागि उद्धार चाहिँ अर्को, उद्धारक चाहिँ अर्को छ, त्यसकारण फलानुकोमा जानुपर्छ भन्यो। अनि त्यहाँ गयो, त्यो जाँदै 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 गर्दा कहिले पनि नटुङ्गिने रहेछ। त्यसले गर्दा म विचलित भएँ कि वास्तविक ईश्वर को हो त भन्ने एउटा जिज्ञासा चाहिँ मनमा भयो। म मेरा एउटा कतिवटा कुराहरू चाहिँ मेरो आफ्नो एउटा ख्वाब पनि हुन्थ्यो। जस्तै एक दिनमा मैले चाहिँ के अरे वेद पढिसक्ने, एक दिन रात 24 घण्टा लगाएर भए पनि है पुरा पढिसिद्ध्याउने, एक दिनमा रामायण पढिसिद्ध्याउने है, यस्तै यस्तै। अनि एक दिनमा त्यो नाम्लो बुन्ने हुन्छ नि, डोरी बाटेर नाम्लो बुनेर बरियो बाटेर त्यसलाई एक दिनमा त्यो एउटा नाम्लो सिद्ध्याउने है। त्यो नसिद्ध्याएसम्म म नसुत्ने बरु है। डोको बुन्न थाल्यो भने त्यो डोको एक दिनमा त्यो बाँस काटेर ल्याएर चोया काटेर अनि त्यो चाहिँ डोको चाहिँ बुनेर त्यसलाई सिद्ध्याउने है। त्यस्तो खालको त्यो एउटा त्यो जिज्ञासा रहन्थ्यो, एक दिनमा एकै दिनमा चाहिँ त्यो सिद्ध्याउने भन्ने कुरा। त्यस्तै धर्मशास्त्रहरू पनि म त्यही हिसाबले पढ्थेँ। पढ्दै गयो, टुङ्गो पाइनँ। नपाएपछि म अलिक विचलित भएँ। फेरि अब मेरो अब घरको ब्याकग्राउन्ड के हो भने धर्मशास्त्र मात्रै पढ्ने भन्ने, धर्मशास्त्रमा टुङ्गो देख्दिनँ। अनि अङ्ग्रेजी पढ्नु हुँदैन भन्ने, अङ्ग्रेजी पढ्या मान्छेलाई बाहिर यसो हेर्दा ठुला मान्छेहरू, ठुला काम गर्ने मान्छेहरू उनीहरू नै छन्। अड्डा, अदालत, अफिस, विज्ञान यावत कुराहरूमा उनीहरू नै छन्। यहाँसम्म कि शिक्षामा उनीहरू नै छन्, शिक्षा क्षेत्रमा स्कुल कलेजहरूमा हेरे उनीहरू नै छन्। अब त्यो पढ्नु हुँदैन भनेपछि मलाई त साह्रै अप्ठ्यारो भएर म विचलित भएर मैले त घरै छोड्नु पर्यो है, घरै छोड्नु पर्यो। बाहिर निस्केपछि मैले चाहिँ जब पढ्दै गएँ अलिकति मलाई चाहिँ के जिज्ञासा लाग्यो भने ईश्वर छ त खोइ
अब यो वेदान्तहरूमा यो धर्मशास्त्रहरूमा त पाइनँ मैले खासै। जसलाई देखाइएको थियो फेरि उसले गएर अन्तिममा म होइन फलानु भन्छ भनेपछि टुङ्गो त केही पनि भएन भनेर म अलिक मार्क्सवादले दिन बादतिर गएँ। केही समय त्यसमा बिताउँदा त्यहाँ पनि राम्रो कुरा लाग्छ। विज्ञानका कुराहरू राम्रो छ, विकासका कुराहरू राम्रो छ, बुद्धिका कुराहरू राम्रो छ, तर ईश्वर भन्ने कुरालाई फेरि ठ्याक्कै विपरीत छ। अनि फेरि त्यहाँ गएर म अड्किन्छु कि ईश्वर बिना यो ब्रह्माण्ड कसरी भयो, यो सारा जुन घाम तारा पृथ्वी यावत कुराहरू म देख्छु त्यो देखेका चिजहरू कहाँबाट आयो त त्यो। अब आपसे आप के हुन्छ? मेरो घरमा आपसे आप भातै पाक्दैन त है, गर्नै पर्छ मान्छेले। अनि त्यो आपसे आप भन्ने कुरालाई मलाई त्यो चित्त बुझिरहेको थिएन, अप्ठ्यारो भइरहेको थियो। अनि त्यस अवसरमा म यताउति डुल्दै काम खोज्दै के गर्दै हुँदाहुँदै म यहीँ काठमाडौँमा आइपुगेँ। पहिला सुसमाचार त मैले 2024 सालतिर शिलोङमा एकजना थोमस प्रधान भन्ने हुनुहुन्थ्यो, उहाँले सुनाउनु भएको थियो। शिलोङ मेघालयमा उहाँले सुनाउनु भएको थियो। तर अब मलाई त्यसमा विश्वास थिएन, भएन, किनभने त्यो हाम्रो परम्पराले एकदम त्यसलाई चाहिँ नि नकारात्मक सन्देश दिइराखेको अवस्था, गाई खाने धर्म हो, यस्तो विदेशी धर्म, नराम्रो धर्म आदि आदि। त्यहाँ कुनै फेरि त्यहाँको चलन र हाम्रो संस्कृति कता नमिलेको त्यसै अप्ठ्यारो, किनभने उहाँ चाहिँ छोरी मान्छेले चाहिँ नि छोरा मान्छेलाई बिहा गरेर घरमा लैजान्छन् है। त्यो ठाउँ त्यहाँको त्यस्तो देखिराखेको, हाम्रो नेपाली कल्चरहरूमा त्यस्तो छैन, अरू हिन्दूहरूको अरू कल्चरमा पनि त्यस्तो छैन। अब तिनीहरू नै क्रिस्चियन छन् भनेपछि यो कता मलाई पनि बिहा गरेर लैजाने भने के हो त के भन्ने खालको त्यो उल्टो सुसमाचार यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँलाई पनि त्यसै गर्ला कि भन्ने त्यो डर लाग्यो। अब मैले त खोजेको त ईश्वर हो है। अब ईश्वरको जुन मुख्य कुरा पाउँदिनँ तबसम्म चाहिँ ममा त्यो विश्वास छैन। त्यसै भएर कहाँ छ त ईश्वर भनेर हिँडे मान्छे हुँ। अनि त्यो हुँदाहुँदै म यहाँ काठमाडौँमा पुगेँ। काठमाडौँमा पुगेपछि कामको सिलसिलामा म यहाँ आनन्दवन भन्ने ठाउँ, यहाँ मिसन हस्पिटल छ, त्यहाँ म हर्टिकल्चरमा चाहिँ काम गर्दै थिएँ। र हर्टिकल्चरमा काम गर्दै थिएँ त्यहाँ भनौँ पाइलटिकेको केही समयपछि नै त्यहाँ त क्रिस्चियनहरू रहेछन्। अनि शनिबार एकछिन सुसमाचार सेवा हुँदो रहेछ, अलिअलि सुन्दै पनि थिएँ, बाइबलका टुक्रा टाक्रीहरू पढ्दै पनि थिएँ। अनि एक दिन त्यहाँ सेवा भइराखेको बेलामा म घाम ताप्नको लागि बसेको थिएँ, जाडोको महिना। एकजना दिदीले, भाइ तपाईँलाई म रुई दिन्छु, कानमा रुई मजाले कोच्नुहोस्, नसुन्नुहोस्, ठिकै छ तपाईँलाई मन पर्दैन, तर घाममा बस्नुहोस्, जाडोमा नबस्नुहोस्। हामी घाममा बसेका छौँ यो बेन्चमा एक कुनामा भने 8-9 जना बसेर सेवा गरिराख्नु भएको थियो। त्यहाँ चाहिँ लिडिङ गर्नुको लागि एलपी देउपाने दाजु आउनु भएको थियो र वचनको लागि चाहिँ नि पास्टर निकानोर तामाङ आउनु भएको थियो। उहाँ चाहिँ जवान हुनुहुन्थ्यो, त्यति बेला पास्टर हुनुहुन्थेन उहाँले चाहिँ वचन बोल्दाखेरि मेरो आन्द्रा भुँडी त्यहाँ निकालिदिनु भयो कि उहाँले चाहिँ रोमी 3 अध्यायको 23 पदलाई ल्याइदिनु भयो। त्योभन्दा अगाडि भजनहरू गाउँदैखेरि 209 नम्बरको भजन गाउँदा मलाई असजिलो भइरहेको थियो। रगतले शुद्ध हुने कुरा त्यसमा लेखिएको छ, तिमी शुद्ध भयौ कि येशूको रगतले भनेर। त्यसले मलाई रिस उठिरहेको थियो। रगतले मान्छे शुद्ध हुन्छ भने काठमाडौँमा रगतको के कमी, यत्रो भैँसी काटिन्छन् है। एक दिन सबैसँग मागेर किनेर एउटा टाउमा जम्मा गरेर नाकसम्म मात्र डुबे त भइगयो, जतिपल्ट मन लाग्छ डुब्ने है। रगतले शुद्ध हुन्थ्यो भने के अप्ठ्यारो भयो र हुन्थ्यो र, यो वाह्यात कुराहरू चाहिँ गर्दै हुनुहुन्छ उहाँहरूले भन्ने लागेको थियो। पछि
जब वचन पढ्नुभयो रोमी 3:23 सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। त्यो बेलाको अनुवाद भन्दैछु है मैले। सबैले पाप गरेका छन् भने मलाई पनि बुझ्नुभयो। म एउटा शब्दको विश्लेषण गर्ने मान्छे है, मलाई उहाँले पापी भन्नुभयो। यसको प्रुफ दिनुपर्छ उहाँले। मैले के पाप गरेँ? म कठालो समात्छु, म त्यसै छोड्नेवाला छैन भनेर चाहिँ कम्मर कसेँ। उहाँले सिध्याउनु भयो। उहाँ कहीँ छिट्टै जानुपर्ने रहेछ, हतारसँग चाहिँ उहाँ बाइबल हालेर पछि गएँ म है। पछि गएर उहाँलाई च्याप्प समातेँ पछाडिबाट वक्तालाई, निकानोर तामाङलाई उहाँलाई समातेँ। तपाईँले मलाई पापी भन्नुभयो, त्यो प्रमाण दिनुहोस् भनेर है। सबैले पाप गरेका छन् हो बाइबलमा लेखिएको छ भन्दैमा है। बाइबलमा तपाईँले त त्यही कुरामा विश्वास गर्नु, मैले विश्वास गरिनँ नि त। अब मलाई त्यसको प्रमाण दिनुहोस् भने त्यसपछि उहाँले अर्को कुरो पनि भन्नुभएको थियो। त्यो पनि एक्का थियो, रोमी 6:23 थियो, पापको ज्याला मृत्यु हो तर हाम्रा परमेश्वरको वरदान प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो। अब अनन्त जीवन त्यहाँ छ, खुसी त छ त्यहाँनिर, तर मेरो पाप के त है। अनि उहाँले मलाई एकछिन 5 मिनट पनि होइन होला त्यति समय दिनुभयो। भाइ म तपाईँसँग म यहीँ आउँछु, तपाईँसँग घन्टौँ समय बिताउँछु। माफ गर्नुहोस् अहिलेलाई वास्तवमा सबै रगतले शुद्ध हुन्छ भनेको होइन, खालि येशूको रगतले मात्रै मान्छेको पाप शुद्ध हुने हो है। यो कुरामा तपाईँ भुलमा नपर्नुहोस्। येशू परमेश्वर हो, मानिस बनेर आउनुभएको हो, त्यसकारण उहाँ पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, सर्वशक्ति सम्पन्न हुनुहुन्छ। उहाँको त्यो सिद्ध रगतले मात्रै शुद्ध हुने है भन्दाखेरि अलिकति हच्केँ म। अब सिक्ने मौका मलाई चाहिँ भयो है। त्यसपछि विश्वास मलाई अलिकति पलायो। अनि त्यहाँ एकजना यहुदी डाक्टर हुनुहुन्थ्यो, जोहन ह्यारिसले मलाई बिस्तारै अलिअलि वचन सिकाउन लाग्नुभयो। उहाँको घरमा नै बोलाएर मलाई कमसेकम एक दिनको 1 घन्टा क्लास लिने जस्तै गरी सिकाउनु भयो। त्यो त मेरो बाइबल स्कुल बन्यो। म त एकदमै निपुण भएँ बाइबलका कुरामा। म त्यही नै विश्वास गरेँ, मेरो हृदयबाट विश्वास छ। तर मलाई थाहा भएन कि मैले त्यो विश्वास प्रकट गर्नु के गर्नुपर्छ भनेर। हृदयमा विश्वास त छ तर बप्तिस्मा माग्छु पाउँदिनँ है। मलाई हेर्ने आँखा सबैका अलिक फरक छन्, किनभने म एउटा कम्युनिजममा हुर्किया मान्छे, अलिक कडा स्वभावको मान्छे, लेनिनवादमा का किताबहरू छरपष्ट पारेर चाहिँ राख्या मान्छे है, अध्ययन गर्ने मान्छे। अनि अलिकति गाह्रो पञ्चायतकाल सबै कुरा, यो अलिकति अप्ठ्यारो मान्छे छ भन्ने सोचाइ पनि होला। अलिक नजिक हुन धेरै नचाहने डाक्टर जोहन ह्यारिसले चाहिँ सिकाइराख्नु भएको थियो। मैले विश्वास गरेँ भन्ने लागेको थियो। जाडोको महिना थियो 2028 सालको समयदेखि। अनि त्यसपछि एउटा बहिनीको बप्तिस्मा भयो। उहाँको बप्तिस्मा हुँदाखेरि मैले पनि बप्तिस्मा मागेँ तर दिनु भएन। अनि राम्रोसँग सम्झाउनु त भयो, चित्त बुझ्न चाहिँ बुझेन है। तपाईँ अलि पर्खिनुहोस्, अलि सिक्नुहोस् भन्ने कुरा गर्नुभयो। बसेँ। 2029 सालको वैशाख 26 देखि 29 सम्म एउटा कन्फरेन्स भयो त्यहाँ। त्यो कन्फरेन्समा 12-13 जना 14 जना त्यस्तै चाहिँ जम्मा हुनुभएको थियो। ठुलो कन्फरेन्स बनिएको थियो है। त्यति बेला अब विश्वासै नै थिएन। त्यो कन्फरेन्सलाई 12-13 जनाको कन्फरेन्सलाई ठुलो कन्फरेन्स भनेर भनियो। सो अहिले त्यसलाई अहिले इक्विभ्यालेन्ट गर्दाखेरि अहिले हजारौँको त्यो मासको त्यो एउटा चाहिँ कन्फरेन्स भनेर हामी बुझ्न सक्छौँ। तर त्यो समयको लागि एउटा ठुलो कन्फरेन्स कस्तो अचम्म। अनि पास्टर देवसिंह दाहाल उहाँ प्रभुमा सुत्नुभयो, सायद 2064 सालतिर होला। उहाँले सिकाइराख्नु भएको थियो। म पुरा उहाँको क्लासमा बसेँ। म कामबाट बिदा लिएरै बसेँ है। अनि उहाँले
राम्रोसँग सिकाउनु भयो। त्यो सिकाइन्जेल मैले ज्ञान सिकेँ। मलाई चाहिँ त्यति बेला त्यो फिल भयो, मैले ज्ञान सिकेँ। तर अझै त्यहाँ हुनुपर्ने वास्तविकता चाहिँ मलाई भइरहेको छैन। त्यो के भइरहेको छैन भन्दाखेरि बप्तिस्मा माग्दा पनि मैले नपाउने है। मलाई एउटा क्रिस्चियनको गणनामा मलाई राखिएको छैन है। म त्यहाँ कसरी पुग्न सक्छु भन्ने कुरा अझै मलाई चाहिँ भएको छैन। जब अन्तिम दिनमा 29 गते बेलुकी अब अन्तिम निचोडको बेला सबैलाई चाहिँ नि ग्रहण नगरेकाले ग्रहण गर्ने, अब ग्रहण गरेकाहरूले पनि अब आफ्ना पापहरू स्वीकार गर्ने, प्रार्थना गर्ने कुरा भयो। लामो प्रार्थना हुन लाग्यो। त्यो प्रार्थनाको सुरुमा एउटा कोरस गाइयो, कस्तो बदलाव ममा, कस्तो बदलाव ममा। एकदम उत्साहित भए। तर त्यहाँ गएर ठ्याक्क रोकावट फेरि के आयो भने सधैँ खाने थोक खान छोडेँ। म त चुरोट खान्छु, दिनमा 20 किलो कम्तीमा चाहिन्छ। त्यो समयमा तपाईँ खानुहुन्थ्यो? खान्थेँ एकदमै। अनि त्यहाँ पाउँदैन थियो, यहाँ काठमाडौँबाट लानुपर्ने। त्यस कारण त्यो 1-2 प्याकेट किनेर नहुने, म पुरा डब्बाका डब्बा किन्थेँ र राख्थेँ। अनि त्यो त छँदैछ मसँग। कहाँ छ भन्दाखेरि मेरो बाकसमा छ, ताला लगाएर राखेको छु। अनि फिल्मी किताबहरू म ज्यादै लग्गु हुने मान्छे। म केही समय त्योभन्दा अगाडि पथलैयामा सर्भिस गरे मान्छे। त्यहाँ चाहिँ त्यो कहिल्यै पनि नयाँ फिल्म आउँदा बिराउन नहुने। वीरगन्ज, रक्सोल दुवै ठाउँको। मैले काम पनि राम्रो पाएको थिएँ। नाम सुपरभाइजर थियो। ठाउँ चाहिँ ढल्केबार भन्ने ठाउँमा अरे, जुन चाहिँ म धेरै वर्षपछि मात्रै गएँ। त्यहाँ गएकै छैन, त्यहाँको सुपरभाइजर म। अनि म बस्ने पथलैयामा शानदार एउटा हाकिम जस्तो छु। मेरो ड्युटी के हुन्थ्यो भन्दा अफिसरहरूको श्रीमतीहरूलाई लिएर फिल्म हेराउन जानुपर्ने है, वीरगन्जमा रक्सोलमा। त्यो चाहिँ मेरो ड्युटी। अनि सधैँ उनीहरूलाई लिएर जाने, गाइड गर्ने, लिएर आउने, फिल्म हेर्ने। त्यो चाहिँ हेबिट नै भएको। किताबहरू कति बटुलेको सबै चाहिँ राखेका थिएँ। लेनिनवादका किताबहरू थिए। त्यही पथलैयामै राति मिटिङ हुन्थ्यो। त्यो मिटिङमा चाहिँ जोइन हुन्थे। यो चाहिँ मार्क्सवाद लेनिनवादका शिक्षाहरू त्यहाँ हुन्थे। त्यसले अलिक प्रभाव पारेको थियो। फेरि समय समयमा डर आउँछ सृष्टिकर्ताको। यिनीहरू त सृष्टिकर्ता नै छैन भन्छ, ईश्वरै छैन भन्छ, आफै आप बन्यो, कसरी बन्यो? त्यसमा मलाई ठुलो बाधा भइरहेको थियो। त्यो त्यति बेला पनि अब किताबहरू थिए, सबै कुरा थिए, चुरोटहरू खाने गर्थेँ। अब सधैँ खाने थोक खाने छोडेँ, सधैँ पिउने थोक पिउने छोडेँ। अब सधैँ गाउने गीत गाउन छोडेँ है। त्यो चाहिँ मलाई सबभन्दा बाधा किताबको कुरो भयो, चुरोटको कुरो भयो। त्यो भजन गाउँदाखेरि कस्तो बदलाउ ममा। त्यो भजन गाउँदाखेरि तपाईँलाई किताब बाधा भयो, चुरोट बाधा भयो, अन्य कुराहरू होइन? हजुर। अनि त्यसपछि प्रार्थना गर्न त मेरो मुखबाट आउँदै आएन। सक्दै सकिन, कोसिस गर्छु, निस्कँदैन। अनि भएन, जुर्क उठेर गएँ, ताला खोलेँ, नजिकै त्यो कोठा। अनि त्यो चुरोटहरू निकालेँ, किताबहरू निकालेँ, सब चाहिँ नि च्याचुत पारेर 9 बट्टा त सलाई रहेछ, 31 बट्टा चुरोट रहेछ है। किताबहरू त थुप्रै हो। त्यो आगो लगाएर हिँडेँ। यसो उतापट्टि कुनै दाईहरू बस्नु भएको थियो। उहाँले हेर यो आज हिजोसम्म त ठिक थियो, यो त आज त दिमाग सड्केछ यसको त भन्न थाले उनीहरू है। ल ठिकै छ भने गएर प्रार्थनामा बसेँ। प्रार्थना सिद्धिएको थिएन। त्यसपछि त म रोकिनँ, आजसम्म रोकिनु परेन है, रोकिनँ एकदमै। प्रार्थना मैले स्वीकार गरेँ, पाप स्वीकार गरेँ, प्रभुलाई ग्रहण गरेँ। मेरो जीवनमा एउटा नयाँ परिवर्तन आयो। त्यो दिनदेखि म आजसम्म कहिल्यै पनि पछि पर्नु परेको छैन। तपाईँले त्यसपछि पानीको बप्तिस्मा लिनुभयो। पानीको बप्तिस्मा यसमा पनि लेखेको छु मैले। मलाई त्यो रहस्य चाहिँ बडा गजबको कुरो छ।
2029 साल वैशाख 29 गते बेलुकी 7 बजे मैले प्रभुलाई ग्रहण गरेँ। कति वर्षको हुनुहुन्थ्यो गुरुबा त्यतिखेर हजुर? म त्यति बेला 24 वर्षको। 24 वर्षको। 2029 साल वैशाख 29 गते बेलुकी 7 बजे मैले प्रभुलाई ग्रहण गरेँ। त्यसको 2 हप्तापछि मेरो बप्तिस्मा भयो, जेठ 14 गते है। जेठ 14 गते मेरो बप्तिस्मा भयो। अनि जेठ 28 गते चाहिँ चर्चको पुलपिटको जिम्मा मलाई दिइयो। लिडर थिएनन् त्यहाँ। त्यो बेलाको चाहिँ कस्तो थियो भने दिदीबहिनीहरूलाई दिइँदो रहेनछ। विश्वासी चाहिँ दिदीबहिनीहरू मात्रै रहेछन् 5-7 जना। कुन मण्डली थियो त्यो चाहिँ? आनन्दवन मण्डली नै भनिन्थ्यो। अहिले छैन त्यो। 5-7 जना दिदीबहिनीहरू रहेछन्, 3-4 जना दाजुभाइहरू रहेछन्। लिडर छैन त्यो बेला, त्यस्तो रहेछ। अनि त म 1 महिना पुगेको छैन ग्रहण गरेको। म त पुलपिटको जिम्मा मलाई दियो प्रार्थना गरेर, ल डाक्टर जोन ह्यारिसले ल तपाईँ आजदेखि यो पुलपिटमा यहाँ चाहिँ वचनको प्रचार गर्ने। अब 1 महिनै भएको छैन, वचन राम्रो छ, कहाँबाट अध्ययन गर्ने, कहाँबाट बोल्ने। अनि मैले अघिल्लो दिन सोधेँ, मलाई त अझै आइडिया आइरहेको छैन मैले कहाँबाट बोल्नु भोलि भनेर। अनि उहाँले मलाई दानियलको 2 अध्याय दिनुभयो। यति अप्ठ्यारो पाठ दिनुभयो, झन् कहाँबाट हुने है। पढेँ बेसरी रातभरि पढेँ, घोके जस्तै भयो। 15 मिनट जति बोलेँ है, खुट्टा कमाई तर सुरु भयो, सेवा सुरु भयो। अनि त्यसपछि गएर त्यहाँ चाहिँ नि कर्मचारीहरू, त्यहाँ काम गर्ने मानिसहरू, मसँग काम गर्ने लेबरहरू, म सुपरभाइजर थिएँ, मसँग काम गर्ने लेबरहरू, उहाँलाई चाहिँ च्यापल सर्भिस सुरु गरेँ। बिहान 10-15 मिनट उनीहरूलाई सिकाउँदा प्रार्थना गर्दा मलाई चाहिँ एकदम कम्फोर्टेबल भयो, सजिलो भयो। म निर्धक्कसँग प्रभुको सेवा गर्न थालेँ। एकदमै चाँडै तपाईँले एकदम जिम्मेवारी पनि पाउनुभयो र सेवाको क्षेत्रमा तपाईँ प्रवेश गर्नुभयो। म त्यहाँदेखि सुरु गरेको आजसम्म म त्यही अवस्थामा छु। तपाईँ अगाडि बढेको छु। आज एक दिन पछि पर्नु परेको छैन। तपाईँले भन्नुभयो कि तपाईँले यो विश्वासको जीवन जिएको 49 वर्ष भइसक्यो। त्यो समयदेखि आजसम्म तपाईँ निरन्तर रूपमा अगाडि बढिरहनु भएको छ। तपाईँले प्रभु पाउँदाखेरि त त्यो समय जबकि धेरै गाह्रो समय थियो। तपाईँले 2028-29 सालको कुरा गर्नुभयो। विश्वासको खातिर तपाईँले कुनै प्रकारको त्यस्तो सतावटहरू भोग्नु पर्यो अथवा परेन? पारिवारिक कुराहरू कस्तो थियो त्यस पछाडि अलिकति बताइदिनुहोस् न। मैले परिवारबाट चाहिँ मैले अरूहरूको सतावट हेर्दाखेरि हल्का भन्नुपर्छ, म त्यति ठुलो सतावटमा परेको होइन। मेरो बुवाले चाहिँ मलाई अलि दुःख दिनुभएको हो। म यहाँ थिएँ काठमाडौँमा, बुवाहरू चाहिँ शिलङमा हुनुहुन्थ्यो। मैले चिठी लेख्दै पठाएँ, मैले बाइबलका कुराहरू लेख्दै पठाएँ। मैले मुक्ति पाएँ, अनन्त जीवन पाएँ, शान्ति पाएँ, यो चाहिँ असल कुरो रहेछ भन्दै उहाँलाई लेख्दै पठाएँ। मेरो बुवा चाहिँ अलिकति कडा टाइपको हुनुहुन्थ्यो, सधैँ ततमम गरिराख्ने हुनुहुन्थ्यो मसँग के परिवारसँग सबैतिर त्यस्तो। तर एउटा अचम्म प्रकारले, राम्रो प्रकारले चिठी लेख्नुभयो उहाँले, बाबु तिमी घर आऊ, आमाले चाहिँ एकदमै देख्न मन गरेको छ भनेर मायालु शब्दले लेख्नुभयो। मैले विचार गरेँ बुवा परिवर्तन हुनुभएछ भन्ने लाग्यो। अनि त्यसपछि यहाँबाट गएँ, किताबहरू बोकेर, आफ्ना लुगा लत्ता बोकेर सबै लिएर गएँ। त्यहाँ गएपछि मलाई त्यो बाहिरी कोठामा बाँसको मचान हुन्छ, सुत्ने ठाउँ, खाटहरू त त्यहाँको त्यस्तै नै हो, गाउँले जीवन हो त्यहाँ पनि। अनि त्यहाँ ठाउँ दिनुभयो, ढोकाको यसो भित्रपट्टि
हुन्थ्यो, अलि उता अँगेनो थियो, त्यहाँबाट उता चुलोहरू हुन्थ्यो, बुवाहरू सुत्ने उतातिर हुन्थ्यो। जो बाहिरै राख्नुभयो, भित्र पस्न दिनु भएन। ठिकै छ, मलाई त्यो बिस्तारै बुझाउन सकुला भन्ने भयो। मैले एउटा सन्दर्भ यहाँ उच्चारण गर्नुपर्छ। म शिलङमा त्योभन्दा पहिले बस्दाखेरि मैले 3वटा स्कुल खोलेको छु। 3वटा स्कुल मध्येमा एउटा स्कुल चाहिँ अहिले कलेज भएको छ। म सुन्दछु, मैले अब म गएको छैन त्यसपछि चाहिँ अहिले चाहिँ त्यो फाउन्डर चाहिँ फलानु भनेर ताम्रपत्रमा लेखेको छ अरे, तपाईँको मेरो नाम छ अरे भन्ने सुन्छु म, अरूहरूले भनेको, म गएको छैन। त्यसरी स्कुल खोलेको। अनि हजुर आफैले त्यहाँ हुँदाखेरि स्कुल खोल्नुभयो? 3टा स्कुल? हजुर, 3वटा मैले नेपाली स्कुल खोलेको छु। त्यो मध्येमा एउटा अहिले चाहिँ कलेज भएको छ। अनि एउटा स्कुलको हेडमास्टरले सुन्नुभएछ, म जाँदैखेरि बाटै सुन्नुभएछ। अब साथीहरू त भेट भइहाल्छ नि, कुनैले भन्यो होला। उहाँ चाहिँ बिहानै भेट्न आउनुभयो मेरो ठाउँमा। म हेडमास्टर, मेरो ठाउँमा उहाँले काम गर्नुभएको, उहाँ हेडमास्टर हुनुहुन्छ त्यति बेला, आउनुभएको थियो। अनि उहाँसँग कुरा गर्दै जाँदा आमाले चिया दिनुभयो, चिया खायौँ। खाँदै गर्दाखेरि अहिले मैले मेरो साक्षी दिएँ त्यहाँ उहाँ हेड सरलाई। घर परिवारमा दिन पाएको छैन। साक्षी दिएँ। प्रभु येशू ख्रिस्टले मानिसहरूको उद्धार गर्नलाई यसरी आउनु भएको रहेछ। उहाँले चाहिँ आफ्नो प्राण बलिदान गरेर हाम्रो साटोमा उहाँ बलिदान भएर हामीलाई चाहिँ पाप क्षमा गरिदिनु भएको छ, उद्धार दिनुभएको छ। त्यो उद्धार मैले पाएँ है, म त्यो मुक्ति पाएँ। त्यस कारण म खुसी छु, आनन्दित छु। यो तपाईँहरूले पनि पहिला चाहिँ बुझ्न जरुरी छ। अब मैले अहिले पाइहाल्नुहोस् भन्नु सक्दिनँ, बुझ्न जरुरी छ। यो राम्रो कुरो छ भने त्यो भन्दै थिएँ। बुवा भित्र पूजा गर्दै हुनुहुन्थ्यो, झक्किएर आउनुभयो। आएर चाहिँ नि त्यहाँ पेसरी उफ्रिनु भयो। उफ्रेर मलाई त च्याप्प समातेर, बुवा मभन्दा बलियो हुनुहुन्थ्यो, च्याप्प समातेर पछाडिबाट लात्ताले हिर्काउनु भएको। म चाहिँ त्यो ढोकाबाट बाहिरपट्टि पछारिन पुगेछु, हातले टेक्न पुगेछु। अनि त्यसपछि उठेपछि त्यो मेरो भित्रको बाइबल, मेरो किताबहरू सबै, एक झोला किताब थियो, एक झोला कपडा थियो, सबै चाहिँ जुठेल्नुमा, जहाँ खरानीहरू, गाउँघरको त आगोको त्यो खरानीहरू फाल्ने जुठेल्नु भनेर भनिन्छ, त्यहाँ त्यो फोहोरमा लगेर सबै खन्याएर खुट्टाले कुल्ची पारेर यो मेरो लागि मर्यो, बाइबल पनि सबै कुल्ची मिल्ची पारिदिनु भयो, यो मेरो लागि मर्यो भनेर भन्नुभयो। र मलाई त्यहाँबाट निकाल्नु भयो भन्नुभयो है। बिहानको समय बेलुकी एक छाक खाना खाएँ घरमा गएर, यहाँदेखि गएर बिहान चाहिँ उठ्ने एकैछिनमा चिया मात्रै खाएको छु। अनि आमा रुँदै हुनुहुन्छ, अच्छी भए पनि टाढाबाट आएको छ छोरा, अलि दिन बिस्तारै बुझ्दै गएर पो बल्ल कुरा गर्नु ठिक थियो, एक्कासी यस्तो रिसाउनु ठिक होइन भन्दै आमा रोइराख्नु भएको छ। बाबुलाई म भात दिन्छु, भात त खुवाउँछु भन्दै हुनुहुन्छ आमा। पर्दैन, यसले खान पर्दैन, यो मरै हुन्छ, यसको काम छैन भनेर निकाल्नु भयो। क्रिस्चियन भयो उहाँले क्रिस्चियन चाहिँ भन्नु भएन, मुस्लिम भन्नुभयो, मुसलमानको चाहिँ अब एकदम सबैको मुखमा झुन्डिएको। क्रिस्चियन चाहिँ अब नेपाली क्रिस्चियनहरू कम भेटिने, सायद उहाँहरूले भेट्नु भएको थिएन कि सुन्नु पनि भएको थिएन कि कसो थाहा छैन, त्यति थाहा भएन है। मुसलमान, उहाँको शब्दमा मुसलमान, यो मुसलमानलाई राख्नै हुँदैन यो भन्नुभयो। अब हेड सर उहाँ मेरो साथी जिल्ला पर्नुभयो। अब मैले त्यो सबै हालेँ झोलामा र अलि पर जङ्गल थियो, लु त्यहाँ जाउँ भनेर त्यहाँ गएर उहाँसँग जामुनो पाकिराखेको रहेछ,
जामुन खाँदै उहाँलाई कुरा गरेँ, हेर्नुहोस् ख्रिस्टलाई विश्वास गर्नेहरू यो सत्य कुरा जाने कारणले यो भएको हो। म सत्यको पछि लागेको छु, उहाँहरूलाई सत्य थाहा छैन, त्यो कारणले यो भएको। तपाईँले दुःख नमान्नु होला, प्रभु येशू ख्रिस्टमा विश्वास गर्दाखेरि यो आउन सक्छ, कुनै ठुलो कुरो मान्दिनँ मैले भने। त्यसपछि उहाँ आफूतिर लाग्नु हो, म आफ्नो बाटो लागेँ। हजुर, भनेपछि अनि त्यो समयमा तपाईँको परिवारदेखि बाहेक समाजबाट कुनै त्यस्तो प्रकारको सतावट अथवा खेदो तपाईँले सहनु पर्यो कि परेन? मलाई यस्तो, किनकि त्यो समय त एकदमै गाह्रो एउटा व्यवस्थाको समय थियो होइन, एउटा शासन पद्धति बेग्लै प्रकारको थियो, अहिलेको जस्तो थिएन। म त्यति बेला यदि समाजको लागि केही चाहिँ दिनु नसक्ने मान्छे भइदिया भए मलाई साह्रै गाह्रो हुने अवस्था चाहिँ हो, विश्वासको कारणले। तर मेरो विश्वासको कुरा उनीहरूलाई मन्जुर छैन, समाजलाई, तर मेरो काम उनीहरूलाई जरुरत छ। किनकि तपाईँ चाहिँ मेडिकल, हजुर, म चाहिँ मेडिकलमा चाहिँ एकदमै राम्रो सेवा दिएको मान्छे। विशेष गरिकन बर्दिया जिल्लामा मैले चाहिँ एकदम राम्रो सेवा दिएको कारण, मेरो श्रीमती पनि एकदमै सेवा दिएको कारण त्यस्तो व्यक्ति त्यहाँ नभएकोले गर्दाखेरि गाउँका मानिसहरू सबै चाहिँ मेरो पक्षमा। प्रशासनले मलाई अब एरेस्ट गर्नु, थुन्नु इत्यादि कुराहरू गर्न खोज्दा पनि मलाई चाहिँ गाउँका मानिसहरूले त्यो मौका दिएनन्। यहाँसम्म कि सुरुमा एउटा त्यो पुलिस चौकीमा चाहिँ नि, ल थानाबाट चाहिँ तपाईँ थानामा उजुरी परेको रहेछ, तपाईँलाई चाहिँ धर्म प्रचार गर्नुभयो भनेर उजुरी आएको छ, तपाईँ आउनुहोस् भनेर म त्यहाँ गएँ। 3 घन्टासम्म प्रहरी इन्चार्जसँग कुरा गर्दाखेरि उहाँ आफै पल्टिनु भयो है। उहाँ आफै चाहिँ विश्वास गर्ने अवस्थामा पुग्नु भयो र उहाँले मजासँग आफ्नो घरमा लगेर खाजा बनाएर खुवाएर एकदमै सौहार्द्रतापूर्वक, माफ गर्नुहोस् मैले तपाईँलाई दुःख दिएँ, तर मेरो अब ड्युटी यस्तै हो, आदेश छ, अब मैले आदेशलाई कुनै प्रकारले चाहिँ मैले भेटाइनँ अथवा के भन्नुपर्छ, तर तपाईँको त यस्तो राम्रो कुरो रहेछ, म पनि एउटा समय आउला भन्न थाल्नुभयो है। उहाँ परिवर्तन हुनुभयो। केही समयपछि उहाँ त्यो सरकारी जागिर छोड्ने बित्तिकै चाहिँ उहाँ क्रिस्चियन हुनुभयो र उहाँले आफ्नै जग्गामा चाहिँ चर्च बनाउन दिएर, उहाँ पास्टर चाहिँ हुनु भएन, चर्च बनाउन दिएर त्यहीँ चाहिँ उहाँ सेवा गर्नुभयो है। त्यो 3 घन्टाको बसाइले उहाँको परिवर्तन भएको हो। उहाँले गवाही पनि अरूबाट पनि सुने, अन्तिमसम्म गवाही त्यही नै दिनुभयो। मलाई सुवेदी भन्ने एकजना यहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ यो सत्य कुरो चाहिँ उहाँले सिकाउनु भएको हो भनेर भन्नुहुन्थ्यो भन्ने कुरो अरूबाट मैले सुने। एउटा त्यहाँको घटना भयो। त्यसपछि गएर डिएसपी एक दिन आफै, अब उजुरी थियो के थियो अब मलाई थाहा छैन, उहाँ चाहिँ एरेस्ट गर्न आउनुभएको रहेछ, दलबल साथ आउनुभएको, सहायक सिडिओ पनि सँगै आउनुभएको। आएर मेरै मेडिकलमा आएर उहाँले एउटा औषधि माग्नुभयो, डाइजिन चाहियो भनेर, अनि म त्यो डाइजिन निकालेर दिँदै गर्दाखेरि एउटा कोटेसन थियो, त्यो निकाल्न आउनुभयो। अनि त्यहाँ सबैलाई भन्नुभयो, हेर्नुहोस् तपाईँहरूको यहाँ यो धर्म प्रचारक, यो इसाई धर्म प्रचारक हो, यसलाई तपाईँहरूले चाहिँ यहाँ मजासँग धर्म प्रचार गरेर दिइराख्नु भएको छ, यो चाहिँ हेर्नुहोस् यसले कति मानिसहरूलाई क्रिस्चियन बनाइसक्यो, यहाँ किन तपाईँहरूले चाहिँ यस्तो गर्नुभयो भनेर त्यहाँ चाहिँ उसले धेरै कुराहरू भन्नुभयो डिएसपीले। अनि त्यसको पछाडि अब मलाई चाहिँ अब त्यहाँबाट थुतेर तल बस्न लाउनुभयो। मेरो श्रीमती थिइन्, उनी त्यहीँ बसेकी छन्। तल आइसकेपछि त्यहाँको प्रधान पञ्चले चाहिँ एकदम मजासँग चाहिँ आफ्नो कपडा खोलेर भन्नुभयो, ल यो मैले सर्ट लगाएको, यो सर्टको रङ देख्नुहुन्छ तपाईँ, कस्तो देख्नुहुन्छ? मानिसहरूलाई सोध्नुभयो। सेतो सर्ट लगाउनु भएको थियो। अब सबैले सेतो नै भन्ने भए। सेतो सर्ट लगाउनु भएको छ प्रधानजी? होइन यो कालो छ।
अनि होइन सबैले सेतो भन्छन्, होइन यो कालो, तपाईँहरूले कालो पनि देख्नुहुन्न, तपाईँहरूको आँखा बन्द भयो। बडा मजाक भयो त्यहाँ त होइन। मलाई सेतो लगाउनु भएको छ, सेतो लगाउनु भएको छ, अनि कालो भनिराख्नु भएको छ है। अनि त्यसपछि उहाँले चाहिँ भन्नुभयो, आफूसँग आफूले जे लगाएको छ त्यो देखिन्छ। उहाँ क्रिस्चियन हुनुहुन्छ, उहाँले अरू कुरा के देख्नु, उहाँले मुस्लिम देख्ने, क्रिस्चियन नदेखेर के उहाँ हिन्दू देख्ने, बुद्धिस्ट देख्ने, जे हुनुहुन्छ त्यही देख्ने हो। डिएसपी साहबले वर्दी लगाउनु भएको छ त्यही देख्ने हो। त्यस कारण उहाँ क्रिस्चियन हुनुहुन्छ। के भयो छ यहाँ क्रिस्चियन भएर? उहाँ क्रिस्चियन भएर हामीले सेवा पाएका छौँ। कसले सेवा पाएको छ यहाँ, कतिले सेवा पाएको छ यहाँ, हो त्यो सेवाको मूल्याङ्कन गर्नुहोस् न भनेर प्रधानमन्त्री त उफ्रिनु भयो। अनि सिडिओले, सहायक सिडिओले भन्नुभयो, उहाँ क्रिस्चियन हुनुहुन्छ भन्ने कुरा त हामीलाई जानकारी पनि थिएन। भए पनि अब मान्छे कोही क्रिस्चियन हुन्छन्, कोही बुद्धिस्ट हुन्छन्, कोही चाहिँ मुसलमान हुन्छन्, कोही के हुन्छ, त्यो आफ्नो आफ्नो इच्छाको कुरा हो। अरूलाई दुःख नदिए त भइहाल्यो नि। अनि उहाँले गरेको सेवा हामी कहाँ पनि पुगेको छ, तपाईँको कार्यालयमा पनि पुगेको छ भनेर डिएसपीलाई बताउनु भयो। ल तपाईँको कार्यालयमा पनि पुगेको छ। यहाँ रेन्जर, मलाई त रेन्जर साहबले भन्नुभएको यहाँ त्यहाँ चाहिँ त्यति राम्रो सेवाहरू हुन्छ भनेर, अनि मेरो श्रीमतीलाई पठाएको, एकदम राम्रो भयो। जिल्ला अस्पतालमा चाहिँ भइरहेको छैन सेवाहरू। त्यस कारण उहाँले सेवा गर्नुभएको छ, सेवाको मूल्याङ्कन यहाँ हेर्नुहोस् कति राम्रो भइरहेछ भनेर सहायक सिडिओले पनि सपोर्ट नै गर्नुभयो मेरो। त्यसपछि गएर त्यहाँको वडा अध्यक्ष हुनुहुन्थ्यो, वडा अध्यक्षले चाहिँ चुप्प लाएर बस्नु भएको थियो। फेरि डिएसपी एकचोटि उफ्रिनु भयो, हुँदैन हुँदैन, यस्तो मान्छेलाई समाजमा राख्नु हुँदैन, यहाँ हसु साहब आउनुहोस् भनेर यो त्यहाँको चौकीको इन्चार्जलाई, तपाईँले यस्तो मान्छेलाई यहाँ राख्नु भएको छ। उसले पनि भन्यो, हामीलाई उहाँले चाहिँ कुनै खराबी गर्नुभयो, के धर्म प्रचार गर्नुभयो, के गर्नुभयो भन्ने रिपोर्टिङ छैन। त्यस कारणले त्यो नभइकन हामीले कसरी समाउने भनेर हामीले केही गरेका छैनौँ भन्ने कुरो भयो। ल अब लैजानुहोस्, समाधान लैजानु भनेर हतकडी पनि निकाल्नु लागे। त्यसपछि वडा अध्यक्ष चुरुक्क उठेर गाउँलेहरूलाई भन्नुभयो, हेर्नुहोस् उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ अरे, उहाँ क्रिस्चियन भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ पक्रेर डिएसपी साहबले लाने अरे। तपाईँहरू के भन्नुहुन्छ? हामी सबै जाने, उहाँ सँगसँगै हामीलाई पनि थुन्नुपर्छ, उहाँ सँगसँगै बस्छौँ हामी भनेर गाउँलेहरू चिच्याए। कमसेकम 200-300 मान्छेहरू चिच्याएपछि डिएसपी त नर्भस, उहाँले केही गर्न सक्नु भएन। त्यत्तिकै छोडेर त्यो कोटेसन लिएर जानुभयो। त्यो कोटेसन चाहिँ नि त्यो त्यहाँको त्यो गाउँ पञ्चायतको कार्यालयमा राखिएको थियो अरे। त्यो 2 हप्तासम्म पनि त्यो त्यही टाँगिएको छ भनेर भन्थे अरूहरूले। मलाई चाहिँ होइन, उजुरी होइन, बाइबलको कोटेसन थियो, कोटेसन वचन त्यो चाहिँ त्यहाँ जिल्ला कार्यालयमा 2 हप्तासम्म पनि टाँगिएको थियो अरे। अनि फेरि कसैले चाहिँ पछि गएर त्यसलाई त्यो ख्रिस्टको ठाउँमा उनीहरूको भगवानको नाम कसैको राखेर बनाए अरे भन्ने पनि सुने हो। के गरे त्यो थाहा भएन मलाई। चाहिँ त्यो अघि 3 घन्टासम्म राख्ने व्यक्ति हुनुहुन्थ्यो पुलिसको, उहाँ सरुवा भएर अलि टाढा पुग्नु भएको रहेछ। उहाँले सुन्नु भएछ, उहाँ चाहिँ आइपुग्नु भयो, बेलुकी नै आइपुग्नु भयो। आइपुगेर भन्नु, यी मूर्ख हुन्, यी मूर्खको सामने अलि दिन चाहिँ तपाईँ आरामसँग घरमा बसिदिनुहोस्। तपाईँको परिवारले गर्नुहुन्छ, परिवारलाई केही आक्षेप लगाएको छैन, 2 हप्तासम्म यिनीहरूको रिस मर्न दिनुहोस्। अनि कोही मान्छे तपाईँलाई को सेवा चाहिन्छ भने यही पनि आउन सक्छन् भनेर उल्टो उहाँले सल्लाह दिनुभयो। म घरमा बसेँ 2 हप्तासम्म। यो प्रकारको सतावट भएको थियो। अब टिकापुरमा पनि भयो, टिकापुरमा पनि मलाई त्यहाँ समाजबाट निकाल्ने भनेर त्यहाँका राजनीतिक कर्मीहरू, त्यहाँका छैन गाउँका भलादमीहरू, उनीहरू मिटिङ बसेर यी कुराहरू गर्नुभयो। गरेर मलाई म जुन घरमा मेरो चाहिँ मेडिकल थियो त्यो घर मालिकले भन्नुभयो, बाबु
तपाईँलाई चाहिँ यहाँबाट गाउँ निकाला गर्ने भनेर भनिरहेका छन्। अब तपाईँले एउटा काम गर्नु पऱ्यो। यिनीहरूको जम्मा रिस भनेको के हो भने त्यो मन्दिर बन्दैछ, त्यो मन्दिरको चन्दा दिएन भनेर हो। तपाईँले आफूले दिनुहुन्न, ठिकै छ, अर्कोको नाउँबाट अलिकति दिइदिनुहोस् अनि चुप लाग्छन् भनेर उहाँले सल्लाह दिनुभयो। मैले भने मेरो रगत र पसिना मैले दिनुपर्छ, मैले दिनु र अर्काले ल फलानाले दिनु भनेर अर्काको हातबाट दिनुमा के फरक छ? त मैले दिएको ठहर छ। त्यसकारण म एउटै मात्र जिउँदो परमेश्वरलाई सेवा गर्ने मानिस हुँ। मलाई यसमा कुनै मतलब छैन। मलाई गाउँ निकाला गरे पनि केही छैन, यो ठाउँबाट मलाई निकाला गरे पनि मलाई कुनै अप्ठ्यारो छैन है। म यो कुरो गर्न सक्दिनँ। मेरो नैतिकताले दिँदैन, मेरो धर्मले दिँदैन, मलाई क्रिस्चियन संस्कृतिले दिँदैन, हुँदैन त्यो कुरो, म मान्दिनँ यो कुरो भनेर उहाँलाई ठाडो जवाफ दिएँ। अब फेरि त्यही कुरो पुग्यो। अब उनीहरू निकाल्ने नै भनेर तम्सी। अनि मैले फेरि उहाँहरूलाई च्यालेन्ज दिएँ, मलाई 3 दिनको टाइम दिए हुन्छ, मेरो सेवा जहाँ पनि बिग्छ, म जहीँ पनि जान सक्छु, जहीँ पनि मेरो सेवा कदर हुन्छ। म क्रिस्चियन भएर म क्रिस्चियन चाहिँ एकदमै भजन गाएर म ताली पिटेर म मेरो सेवा गर्छु भने मैले उहाँहरूलाई बिस्तारै उहाँहरू त्यत्तिकै सेलाएर जानुभयो। किनभने त्यो सेवा दिने मान्छे थिएन त्यहाँ। त्यो हुनासाथ त ती नेताहरूलाई त्यहाँ अप्ठ्यारो पर्थ्यो, मलाई उनीहरूले निकालेको भए। त्यस कारणले परमेश्वरले मलाई त्यो हतियार दिनुभयो कि म विजयी भएँ। त्यो विजय सधैँ भइरहेछ। परमेश्वरलाई धन्यवाद होस्। गुरुबा, तपाईँको त्यो विश्वास तपाईँले गर्नु हुँदाखेरि त्यो समय भनेको हाम्रो लागि एउटा हामीमध्ये धेरैले देखेका थिएनौँ होइन र पाएनौँ। किनकि अब तपाईँले विश्वास गर्नु हुँदाखेरि हामीमध्ये धेरै त्यतिखेर हामी भर्खरै जन्मेका होइन थियौँ। र कस्तो थियो गुरुबा त्यतिखेर चाहिँ नेपाली मण्डलीहरूको उपस्थिति कस्तो थियो, अवस्था कस्तो थियो? छोटो गरी बताइदिनुहोस् न। अब मण्डलीहरूको विचार गर्दाखेरि अब मैले चाहिँ देखेको, मैले अनुभव गरेको कुराहरू के हो भने काठमाडौँ भ्यालीमा मैले जम्मा 3वटा चर्च मैले त्यति बेला देखेँ। कति सालतिर? त्यो 2029 त भइहाल्यो, 30 सालतिरको कुरा। जम्मा 3वटा मण्डली, एउटा पुतली सडक मण्डली हो, अर्को ज्ञानेश्वर भयो, अर्को चाहिँ यो भक्तपुरको जहाँ पास्टर त्रिबहादुर देवान हुनुहुन्थ्यो, इम्मानुएल चर्च भनेर भन्छ त्यसलाई, अहिले पनि इम्मानुएल नै छ त्यो चर्च। 3टा मात्रै चर्च मैले चाहिँ थाहा पाएको चर्च हो। त्यसको बाहेक अरू अब त्यति सहजै समाजले नलिने चर्चहरू पनि 1-2 थिए भन्ने सुन्थे, जस्तै सेभेन्थ डे एडभेन्टिस्ट है, खोइ कतैतिर थिए अरे अलिअलि, त्यो सुनेको हो मैले। अब काठमाडौँ भ्यालीमा यति थियो भने 2030 सालमा एनसिएफको प्रतिनिधि सभा भयो। मैले भर्खर विश्वास गरेको 1 वर्ष भएको छ, 1.5 वर्ष जति भएको छ। म अब मेरो सानो झुन्डको प्रतिनिधि भएर म आएको छु है। नेपालभरिबाट अब प्रतिनिधि त भनियो, तर आउने चाहिँ सबै विश्वासी हो, लिडर सबै विश्वासी, लिडर पनि हो विश्वासी पनि हो, सबै ठाउँ त्यस्तै हुन्थ्यो है। अनि आउन सके जति आउने हो। त्यो आउन सके जति आउँदाखेरि सायद 56 जना भने जस्तो लाग्छ मलाई। महेन्द्र भवन स्कुलमा त्यो सम्मेलन भएको थियो। त्यहाँ त्यति चाहिँ सङ्ख्या नेपालभरिबाट जम्मा भएको थियो। एनसिएफको पहिलो प्रतिनिधि सभामा 50 देखि 60 जनाको उपस्थिति र तीमध्येमा सबै विश्वासी
तर विश्वासी भए तापनि सबै लिडरहरू अगुवाहरू त्यो स्थिति थियो। सबै विश्वासी सबै लिडर है, सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भने जस्तै थियो है। अनि त्यो चाहिँ यति ठुलो हौसलाको कुरो भएको थियो कि त्यति बेला क्रिस्चियनहरू यो नेपाल, परमेश्वरले नेपाल जित्न दिनुभएको छ, यति धेरै विश्वासी भइसके नेपालमा 50-60 जना। यो कुराहरू चाहिँ महान कुरा थियो है त्यतिखेर। अब मैले अनि यसो हेर्दाखेरि ज्ञानेश्वरमा 25-30 जना विश्वासीहरू त देख्थेँ मैले, तर त्यहाँ कुरो के रहेछ त भन्दाखेरि नेपाली सबै होइन रहेछन्। अब दार्जिलिङतिरबाट आउनुभएका नेपालीहरू पनि दार्जिलिङतिरबाट आउनुभएका जहाँ नागरिकता पाउनु भएको छैन उनीहरू उतातिरका रहेछन् धेरै। यहाँका नेपालीहरू त एकदमै कम, उनीहरू बसेर सेवा गर्दो रहेछन्। त्यसबिचमा 2-4 जना नेपाली मिसिएका रहेछौँ खास त है। अब त्यो परिस्थिति यहाँ थियो है। जम्मै नेपाली भए पनि हेर्दा नेपाली मुलको देखिन्छ, बाहिरको थिए। पछि नागरिकता पाए होला नि, अब त्यो बेग्लै कुरा भयो। तर खास त्यो नेपालीको हिसाबले हेर्दाखेरि नेपाली क्रिस्चियनहरू काठमाडौँमा पनि थोरै, एकदमै थोरै। बाहिरबाट त्यो प्रतिनिधि सभामा जहाँ मैले सेवा गरेको छु टिकापुर, त्यो टिकापुरको प्रतिनिधि एकजना सुश्री ज्ञानी शाह हुनुभएको थियो है। मैले पहिलोचोटि उहाँलाई चिनेको त्यही 2030 सालमा। नेपालको फर्स्ट लेडी हो उहाँ क्रिस्चियनमा है। नेपालको फर्स्ट लेडी हो क्रिस्चियन विश्वासी ज्ञानी शाह। हामी नोट गरिराख्छौँ, ज्ञानी शाह नेपालको प्रथम विश्वासी महिला। अनि उहाँ चाहिँ टिकापुरबाट आउनुभएको थियो। उहाँले दिएको प्रतिवेदन, अब त्यो मण्डलीय प्रतिवेदन दिने चलन थियो है। उहाँको प्रतिवेदनमा मैले चाहिँ ध्यान लगाएर सुनेको छु है, मेरो दिमागमा एकदम ताजै छ। टिकापुरमा चर्च भन्नुहोस् म हुँ, पास्टर भन्नुहोस् म हुँ, विश्वासी भन्नुहोस् म हुँ, अर्को छैन। एकजना स्याङ्जाको केटा छ, सुन्दैछ, कहिले कहिले विश्वास गरेको पनि देखाउँछ, कहिले फेरि ताकपरे तेवारी नत्र गोतामे भने जस्तो छ। राम्रो सङ्गति गर्न पाइया छैन। एउटा परिवार, थारू परिवारले वचन सुन्दैछ, प्रार्थना गरिदिनुहोस्, उसले विश्वास गर्यो भने सङ्गति गर्न पाइन्छ भन्नुभएको। त्यो थारू परिवार भनेको अहिलेको टिकापुरको सिनियर पास्टर परशुराम चौधरी महतो, परशुराम महतो। हेर्नुहोस् है, त्यति बेलाको ज्ञानी शाहले दिएको प्रतिवेदनमा त्यो चौधरी परिवारले सुन्दैछ भनेको त्यो परिवार हो। अहिले उहाँ हुनुहुन्छ, सेवामा हुनुहुन्छ, परशुराम हजुर हुनुहुन्छ, सेवा गर्दै हुनुहुन्छ। उहाँ हो। अब त्यहाँको प्रतिवेदन त्यो थियो भने सबै ठाउँको त्यस्तै थियो। त्यति बेला 3 जना 5 जना सेवा गरिने चलन थियो। म यहाँ बसेर सुनाकोठी बस्थे, कतिचोटि लगनखेल बस्थे। सुनाकोठी बस्दाखेरि एकजना दाई गोकर्णमा विश्वास गर्नुभएको दाई गोकर्णमा हुनुहुन्थ्यो। उहाँलाई सङ्गति दिन म यहाँबाट पैदल जान्थेँ र सङ्गति दिएर आउँथेँ। पैदल। अब यसो यो मूल बाटोतिर त गाडी पनि चल्थे, तर गाडी चले पनि पैसा हुँदैन थियो हामीसँग, मसँग पैसा हुँदैन थियो। त्यसबाट म पैदल जान्थेँ र पैदल नै सङ्गति दिएर आउँथेँ। अब कहिले यहाँ यो खोकनामा त्यो कुष्ठरोगीहरूको बिचमा केही विश्वासीहरू थिए र मलाई ज्ञानेश्वरले भाइ तपाईँ त्यो भेगतिर हुनुहुन्छ, फलानु दिन छैन, तपाईँ त्यहाँ चाहिँ तपाईँले सेवा दिनुहोस् है भनेर पास्टर रोबर्ट कार्थकले मलाई त्यो जिम्मा दिनुभएकोले म त्यहाँ जाँदै गर्थेँ। कतिचोटि त्यहाँ जाँदाखेरि म एकचोटि चाहिँ के भयो भने यो जाउलाखेलबाट पैदल यही कुसुन्ती भएर निस्कन खोजेँ। ठ्याक्कै त्यो अहिलेको टेलिफोन टावर छ नि,
त्यसको यतापट्टि आइपुगेका थिएँ। एकजना वृद्ध मानिस यताबाट जानुभयो। कहाँ जाने तपाईँ भन्नुभयो। म भने खोकना जान्छु। यो बाटो नै हिँड्नुहोस्, बदमास केटाहरू भेटिन्छ नि यतातिर। होइन होइन यो बाटो नहिँड्नुहोस्, तपाईँ आफ्नो ज्यानको वास्ता गर्नुहोस्। पहिला कुरा तपाईँ यो बाटो नहिँड्नुहोस्, उताबाट बल्खु हुँदै उताबाट चाहिँ जानुहोस् भनेर म उताबाट पैदल गएको छु। त्यहाँ सङ्गति दिनलाई भनेपछि गुरुबा 2030 सालतिरलाई फर्केर हेर्दाखेरि नेपाली मण्डलीहरूको उपस्थिति एकदमै नगण्य थियो र मलाई मजा लाग्यो कि टिकापुरबाट एनसिएफमा प्रतिनिधित्व गर्नुहुने ज्ञानी शाहले भन्नुभएको कुरा, म नै मण्डली हुँ, म नै विश्वासी हुँ र म नै पास्टर हुँ। आज हजुरलाई धेरै खुसी लाग्छ होला कि किनभने आज परमेश्वर तपाईँहरूको त्यो प्रार्थना, तपाईँहरू नेपाली माटोमा र नेपाली मण्डलीहरूको उदय हुनमा तपाईँहरूको महत्त्वपूर्ण योगदान छ। त्यो हामी कसैले पनि बिर्सनु हुँदैन। तपाईँहरू भनेको हाम्रो नेपाली इसाई मण्डलीहरूको उदय हुनमा र यो प्रभुको राज्य आजको यो अवस्थामा आइपुग्नमा तपाईँहरूको जुन योगदान छ सबैले कदर गर्नुपर्छ भनेर चाहिँ म भन्छु र हामी कदर गर्छौँ पनि। तपाईँहरूको यो मूल्यवान त्यो अनुभव अब हामी मध्ये कतिले सुनेका छैनौँ तर कतिले अब यस मिडिया मार्फत पनि हामी सुन्नेछौँ। एकदमै परमेश्वरलाई धन्यवाद भएको होस् कि तपाईँहरूको त्यतिखेरको घुँडा टेकाइ, तपाईँहरूको रोदन, तपाईँको क्रन्दन जब सङ्गति गर्नलाई तपाईँ एकजना विश्वासीको साथ पाउनुहुन्थ्यो, त्यो कति पीडादायक थियो भन्ने त्यो सजिलै हामी आज पनि चाहिँ विश्वासी भएको यसले हामी एउटा अनुभव गर्न सक्छौँ हामी, होइन। र परमेश्वरलाई धन्यवाद होस्, परमेश्वरले त्यहाँदेखि तपाईँहरूलाई अगुवाई गर्दै आजसम्म पनि चलाइरहनु भएको छ। जस्तो कि टिकापुरको चाहिँ के चौधरी भन्नुभयो, परशुराम चौधरी है, उहाँ महतो हजुर, उहाँ अझै पनि सेवामा एकदमै क्रियाशील हुनुहुन्छ है। कति सुन्दर कुरा। अनि गुरुबा अब कुरा गर्दै जाँदाखेरि निकै लामै भइहाल्छ होइन। यो त एकदमै एउटा इतिहास छ, तपाईँहरू भनेको एउटा इतिहास। 49 वर्षको तपाईँको विश्वासको जीवनमा तपाईँले कतिवटा मण्डली तपाईँले स्थापना गर्नुभयो, जबकि तपाईँलाई त्यो समयदेखि नै थाहा थियो कि अब म विश्वासी भएँ, अब मैले विश्वासीहरू निर्माण गर्नुपर्छ, प्रभुमा मानिसहरू मैले बचाउनुपर्छ, मण्डली स्थापना गर्नुपर्छ। तपाईँको सेवाको यो दौरानमा आज पनि तपाईँ सिनियर पास्टरको रूपमा, वरिष्ठ पास्टरको रूपमा तपाईँ सेवारत हुनुहुन्छ चाहिँ इमानुएल एक्लेसियामा भनेदेखि कति मण्डलीहरू तपाईँले स्थापना गर्नुभयो तपाईँको आफ्नो पहलमा? धन्यवाद। मैले मेरो अलिकति पहिलाको समय चाहिँ मण्डली स्थापना गर्नुभन्दा अलि जहाँ जे छ त्यही चाहिँ तिनै मण्डलीहरूलाई बलियो बनाउने, तिनै मण्डलीहरूलाई सहयोग गर्ने गर्दै फेरि मेरो कतिचोटि सरकारी सेवा भयो, कतिचोटि चाहिँ संस्थागत सेवाहरू भए, तिनमा चाहिँ ठाउँ-ठाउँमा जाने कामहरू भए। जहाँ गए त्यही चाहिँ नजिकमा भएका मण्डलीहरूलाई हुर्काउने, बढाउने, अघि बढाउने कामहरू गरे। त्यो हुँदाहुँदै जब म बर्दियामा गएँ, मेरो सेवाको दौरान, मेडिकल सेवाकै दौरान म बर्दियामा गएपछि त्यहाँ अनुग्रह ख्रिस्टीय मण्डली भन्ने छ। त्यो अनुग्रह ख्रिस्टीय मण्डलीमा 2 दिन अगाडि स्थापना भएछ। म 2 दिन पछि पुगेँ, त्यसकारण म संस्थापक होइन, संस्थापक सदस्य भइन 2 दिनको कारणले। 2 दिन अगाडि चाहिँ त्यो मण्डली सुरु भयो प्रार्थनाद्वारा। त्यहाँ 5-6 वर्ष त्यो मण्डलीलाई पनि एउटा त्यति बेला एल्डरको हैसियतमा मैले सेवा दिएँ। त्यो हुँदाहुँदै अनि त्यसपछि टिकापुर गएँ। टिकापुर गएर पनि मैले अलिक लामो समय चाहिँ पेसागत रूपमा
मेरो चाहिँ खास पहिलेदेखिको लक्ष्य एउटा के थियो भने नेपालमा मैले हेर्दैछु स्थापित भएका मण्डलीहरू अनि पास्टरहरू अगुवाहरू जो छन् सेवकाई गर्नेहरू छन् उनीहरूलाई आर्थिक अभाव धेरै छ। त्यो आर्थिक अभाव देखेर मेरो लक्ष्य चाहिँ के थियो भन्दाखेरि म कमाउँछु, मेरो पेसा चाहिँ एकदम प्रशस्त गरेर उता मण्डलीलाई वचनको सेवकाई मण्डलीलाई दिन्छु र मेरो उता पेशागत कुराहरूमा चाहिँ एकदमै त्यसलाई चाहिँ वृद्धि गरेर म मण्डलीलाई चाहिँ मण्डलीको जमिनको विषय पनि त्यत्तिकै टड्कारो जहाँ पनि दुःख देखेँ, पास्टरहरूलाई पनि जहाँ पनि दुःख देखेँ। अब कसैले सपोर्ट दिएको छ उसको निड्स चाहिँ 2000 रुपियाँले उसको निड्स पुरा हुन्थ्यो भने त्यो सपोर्ट गर्नेहरूले चाहिँ 200 रुपियाँ दिन्छन् है। पहिला पहिला त 200-500 सम्मको सपोर्टहरू चल्थे है। त्यसले उसको त्यो फुल्ली सेवा गर्न सक्दैन थियो, त्यो अधुरो सेवा। त्यो देखेर म अलिकति विचलित हुन्थेँ आर्थिक कुराको लागि र म कमाउने र मण्डलीको जमिनको लागि र मण्डलीको पास्टरको लागि सहयोग गर्ने त्यो लक्ष्य बोकेर म अलिक लामो समय बिताएँ। तर त्यो होइन रहेछ मेरो बोलावट भन्ने कुरो मलाई पछि थाहा भयो। मलाई एउटा यस्तो समय आइपर्यो, मैले मण्डली स्थापना गर्न अनिवार्य भयो। मलाई प्रभुले त्यस्तो प्रतिबन्ध राखिदिनु भयो है। अब प्रभुको कुरो मैले इन्कार गर्न मिल्दैन। यो 2048 सालको कुरा हो। 48 साल अगाडि मैले मण्डली स्थापनाका काम गरिनँ है। म ढिलै भएँ। अनि 2048 साल चैतको 30 गतेदेखि मैले टिकापुरको इम्मानुएल एक्लेसिया अहिले जुन छ त्यो सुरु गरेको। अब त्यो पनि मैले सुरु गर्दाखेरि अझ म के भन्दै थिएँ भन्दाखेरि मण्डलीमा कोही योग्य भाइहरू विशेष त्यो पास्टरको योग्य त्यस खालको पाएदेखि मैले उनीहरूलाई त्यो जिम्मेवारी दिने, म ब्याक सपोर्ट गर्ने। सेवा त म गर्छु, वचन मैले सिकाउँछु, ठिक छ। उनीहरूलाई म आत्मिकै रूपमा तालिमै दिन सक्छु, ठिक छ। तर पास्टरको सेवकाई भनेको अलिकति फरक हो, पुरा ध्यान दिनु पर्यो। म त पेसागत व्यापारी मान्छे है, मलाई त्यो गाह्रो हुन्छ। त्यो खोज्दा मलाई प्रभुले त्यो मौकै दिनु भएन। म त त्यो मण्डली सुरु भयो, सुरु हुँदाखेरि पहिला 9 जना हामी भेला भयो। ती 9 जना मध्ये मा चाहिँ 5 जना चाहिँ हाम्रो परिवारभन्दा बाहिरका पर्नुभयो। उहाँहरूले होइन हामीलाई सेवा दिनै पर्यो भन्न थाल्नुभयो। अब प्रभुको सेवा मैले कसरी नदिने, दिनु त पर्यो। अनि त्यो हुँदाहुँदै मण्डली स्थापना तपाईँले सुरु भयो। चैतको 30 गते सुरु गरेको, वैशाख लाग्यो अनि आउँदो त्यो दसैँको समय हुँदासम्म त 80 जना बप्तिस्मा भयो त्यो मण्डलीमा। 80 जना जब बप्तिस्मा भयो, पास्टरको कोही पनि छैन। अब मैले सेवा नगरेर त मलाई त सुखै छैन। अनि मैले दिनभरि चाहिँ मेडिकलको सेवामा आफ्नो समय दिने, दौडधुप गर्नुपर्ने। त्यति बेलाको साधन भनेको साइक्लिङ हो। बस त्यो गर्ने, बेलुकी गाउँमा बस्ने। गाउँमा गयो, जहाँ भाइ बहिनीहरूले विश्वास गरे बस उनीहरूसँगै सङ्गति गर्यो, परालमा सुत्यो। राति उनीहरूले जे खान्छन् त्यही खायो है, जसरी बस्छन् त्यसरी बस्यो। राति दिउँसो आफ्नो पेसा छ। राति त्यो गर्दै लामो समय लाग्यो पास्टर तयार गर्नु। भनेपछिलाई अहिलेसम्म आजको दिनसम्म कतिवटा मण्डली हजुरको नेतृत्वमा छन्? मैले स्थापना गरेका मण्डलीहरू चाहिँ अहिलेसम्म 20वटा भए। 20वटा भए। अहिले हामीसँग 14वटा छ। अरूहरू स्वतन्त्र भएर आफै सेवा गर्नुभएको छ। इम्मानुएल एक्लेसिया नेपाल, अघि तपाईँ त्यसका चाहिँ तपाईँ चाहिँ वरिष्ठ, तपाईँ संस्थापक, तपाईँ पास्टर हुनुहुन्छ र अझै पनि तपाईँ एकदम सक्रिय रूपमा एकदमै सेवामा एकदम तपाईँ फलवन्त हिसाबले तपाईँ अगाडि बढिरहनु भएको छ।
परमेश्वरलाई धन्यवाद भएको होस्। हामीलाई बताइदिनुहोस् न कि तपाईँले कति चाहिँ विश्वासीहरूलाई पानीको बप्तिस्मा दिनुभयो? किन तपाईँको जुन विश्वासको जुन एउटा जो जीवन छ त्यो 49 वर्षको, त्यसमा जब तपाईँले सेवाकाई सुरु गर्नुभयो कतिलाई दिनुभयो? मैले त्यस्तो के भयो भने कुनै गणना हिसाब मैले केही राखिनँ। त्यो अलिकति अन्दाजको भरमा भन्नुपर्ने कुरो भयो। मलाई लाग्छ 3000 भन्दा त माथि नै भयो होलान्, किनभने यसमै पनि मैले एउटा त्यो बप्तिस्माको एउटा राखेको छु, देखेको छु, फोटो नै छ। 72 जनासम्मलाई एकैचोटि बप्तिस्मा दिएको छु मैले। 72 जनालाई एकैचोटि बप्तिस्मा दिनुभएको छ। अब त्यस्तो कति 60, कतिचोटि चाहिँ 50, 40, 30 अहिले त्यसरी भेला हुँदैन। पहिला हाम्रो त्यो के थियो भने एकै ठाउँ गर्ने भन्ने थियो। त्यति बेला 72 जनासम्मलाई बप्तिस्मा दिएको छु। अहिले चाहिँ 15, 20, 25 त अहिले पनि हुन्छ। 3000 भन्दा बढी विश्वासीलाई बप्तिस्मा दिनुभयो। यो त परमेश्वरको ठुलो अनुग्रह हो। हजुर है, हजुर। तपाईँले नचाहँदै पनि परमेश्वरले तपाईँलाई उहाँको काममा एकदमै आशिष दिएर प्रयोग गर्नुभएको हामी थाहा पाउँछौँ। आज नेपाली मण्डलीहरूको यो एकदमै अति लोभलाग्दो उपस्थिति छ हाम्रो देशमा। मण्डलीले हाम्रो देशलाई ढाकेको छ। काम गर्नेहरू प्रशस्त छन्, खेतालाहरू पनि छन्, अहिले अझै पनि अपुग छ र मण्डली एक प्रकारले अगाडि बढिराखेको छ र नेपाली भूमि, नेपाली समाज, राष्ट्रको निम्ति नेपाली मण्डलीले प्रार्थना गरिराखेको छ। के भन्न चाहनुहुन्छ गुरुबा? तपाईँ एक अग्रजको हैसियतले तपाईँ आजका मण्डली अगुवा, विश्वासी अथवा सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तमा? अहिले मण्डलीको स्थिति चाहिँ अलिकति मैले कस्तो देख्छु भने विभिन्न विचारहरूमा छरिएको छ। अघिको एकहोरो प्रभुप्रतिको विश्वास, प्रभुप्रतिको समर्पणता र एउटा लगनशीलतालाई अहिले चाहिँ बाँडेर कोही चाहिँ राजनीतिक क्षेत्रबाट प्रभुको सेवा गर्नुपर्छ, कोही चाहिँ अरू विभिन्न प्रकारले सेवा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ यी धेरै कुराहरू बाँडिएको छ। हुन त ती पनि आवश्यकताको कुरा हो, त्यो हुनसक्छ, तर त्यो चाहिँ एउटा त्यो मिक्स भएर गर्दाखेरि चाहिँ सेवाकाई सहज छैन। मैले चाहिँ के भन्छु भने संस्थागत काम गर्नेहरूले संस्थागत तरिकाले संस्था चलाएरै प्रभुको सेवा गरून्, राजनीति गर्नेले राजनीति गरेर सेवा गरून्, सुसमाचारको सेवा गर्नेहरूले सुसमाचारकै सेवा गरून्, ताकि अरूहरूले संस्था चलाउनेहरूले र अरूहरूले चाहिँ उनीहरूलाई सपोर्ट गरून्। पास्टरहरूलाई चाहिँ फुल्ली रूपले पास्टरकै सेवाकाई गर्नलाई चाहिँ आफू पनि समर्पित हुने र बरु उनीहरूलाई सपोर्ट गर्ने कुरा होस्। त्यस्तो भइदिए मण्डली असल हुन्थ्यो र यो धेरै प्रकारले मिक्स भएको हुनाले अलिकति विश्वासको फितलो भयो। मैले चाहिँ के भन्छु भनेपछि घरिघरि मेरो शिक्षामा पनि यो कुरो आउँछ। भजन सङ्ग्रह 15 अध्यायको 1 र 2 पदमा के लेखिएको छ भने लक्ष्य चाहिँ माथिसम्म पुग्ने हो, माथिसम्म पुग्ने हो। त्यो लक्ष्य लिएर हामी अघि बढ्नुपर्छ। त्यसकारणले त्यो लक्ष्यमा जानका निमित्त हाम्रो दिमागलाई चारतिर धेरै कुराहरूमा हात हालेर बाँडिएर गर्दाखेरि चाहिँ अलिकति मण्डलीमा फितलोपन आएको छ, एउटा कुरो। दोस्रो कुरो के हो भने अहिले लिडरहरूमा एउटा यस्तो कुरो देखा पर्न थाल्यो, बाइबल पढ्ने सिक्ने कुराहरूमा कमी आउन थाल्यो। मैले सिकेको छु, जानेको छु, म यति वर्ष बाइबल कलेज गरे हो, म चाहिँ के अरे डक्टर भएको छु भन्यो अनि बस त्यही भरमा चाहिँ नि जहाँ जे पर्छ त्यो गर्दै गयो। सिक्ने छैन। हामीले कतिवटा लिडरहरूको कार्यक्रमहरूमा हेर्दाखेरि लिडरहरू नै छैन, विश्वासीहरूको कार्यक्रममा हेर्दाखेरि विश्वासीहरू नै छैन है। सिक्न नचाहने, सिकाउन मात्रै चाहने, त्यो खालको समय आयो है। यो चाहिँ बडो डेन्जर भन्छु मैले चाहिँ। सिक्नु पर्यो। दिनदिनै हामीलाई वचन चाहिन्छ, दिनदिनै हामीलाई अभिषेक चाहिन्छ, दिनदिनै हामीलाई आत्माको उपस्थिति चाहिन्छ। त्यसकारण अहिलेका अगुवाहरू चाहिँ अलिकति
प्रभुतिर आँखा उठाउन पर्यो है। संसारतिर बढी आँखा उठ्न थाल्यो। यसले चाहिँ हामीलाई विजय दिँदैन, हारमा पुर्याउँछ है। यस कारणले हामी क्रिस्चियन हुनु मात्रै होइन, हाम्रो जीवन चाहिँ प्रभु येशू ख्रीष्टमा समर्पित भएको र प्रभुको लक्ष्यसम्म पुग्नका लागि हामी त्यो हिँडाइमा चाहिँ हिँड्नु पर्यो। क्षेत्र जुनसुकै क्षेत्रमा हामी काम गरौँला है। आफ्नो जे क्षेत्र जुन वरदान हो त्यो वरदानलाई टिपेर हिँड्नु पर्यो, वरदानको पछि लाग्नु पर्यो। त्यो वरदानभन्दा बाहिरको कामलाई, अर्काको कामलाई हात हालेर त्यो मिसमास गरेर मण्डलीहरूलाई चाहिँ फाइदा छैन। म त अहिले अलि फितलोपन चाहिँ यो देख्दैछु। गुरुमा यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको अमूल्य समयको लागि र हाम्रो बेथानी टक सोमा तपाईँका महत्त्वपूर्ण अनुभवहरू, जीवनदायी अनुभव, यो सबै कुराहरूको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ, यहाँलाई पनि धेरै धन्यवाद मलाई यस्तो अवसर दिनुभयो। म त धेरै ठाउँमा पुग्न पाउने भएँ। यहाँ मात्र होइन, यो टक सोद्वारा धेरैले चाहिँ मेरो यो गवाही सुन्ने हुनुभयो र उहाँहरूसँग पनि मेरो चाहिँ रिलेसन हुने भयो। यो चाहिँ बडो खुसी आनन्द हजुरले ल्याइदिनु भएको हो। धन्यवाद छ। परमेश्वरलाई धन्यवाद होस्। यहाँलाई धेरै धेरै धन्यवाद अनि जय मसीह। धन्यवाद। जय मसीह।